के हजुरले आफ्नो ल्यापटप अथवा कम्प्युटरबाट नेपाली बोलेर टाइपिङ गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनभने आजको भिडियोमा मैले हजुरलाई ल्यापटप अथवा कम्प्युटरमा नेपाली बोलेर टाइपिङ गर्ने सबैभन्दा सजिलो तरिका सिकाउन गइरहेको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र यदि हजुरले अझैसम्म हामीलाई इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने डिस्क्रिप्सनमा लिङ्क दिएको छ, त्यहाँबाट हजुरले हामीलाई फलो गर्न सक्नुहुन्छ। नमस्कार, म अर्जुन बस्याल टेक टिप्स नेपाल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। लाउनु सुरु गरौँ। हजुरले आफ्नो ल्यापटप अथवा कम्प्युटरमा नेपालीमा भोइस टाइपिङ गर्नको लागि सिम्पली मैले एउटा डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यो लिङ्कबाट पनि हजुर जान सक्नुहुन्छ डाइरेक्टली, अथवा मैले हजुरलाई भर्खर यहाँ सिकाउने छु कि कसरी जाने। सुरुमा हजुर गुगलमा जानु। गुगलमा गइसकेपछि गुगलको सर्च बारमा गएर गुगल DOCS डक्स भनेर सर्च गरिदिनु। गुगल डक्स भनेर सर्च गरिसकेपछि हजुरको अगाडि यस्तो प्रकारको इन्टरफेस आउँछ। हजुरले फर्स्टको लागि क्लिक गरे पनि हुन्छ, सेकेन्डको लागि क्लिक गरिसकेपछि पनि हुन्छ। हजुरले सिम्पली फर्स्टको लागि क्लिक गरिदिनु। त्यसपछि हजुरको अगाडि केही बेर टाइम लाग्न सक्छ, हजुर केही बेर वेट गर्नु। त्यसपछि हजुरको अगाडि यस्तो प्रकारको इन्टरफेस आउँछ। यहाँ हेर्न सक्नुहुन्छ, एकतर्फ लेखेको छ पर्सनल, एकतर्फ बिजनेस। हजुरले सिम्पली यहाँ गो टु गुगल डक्स लेखेको छ, यता फेरि लर्न मोर लेखेको छ। हजुरले गो टु गुगल डक्समा क्लिक गरिदिनु। गो टु गुगल डक्समा क्लिक गरिसकेपछि केही बेर वेट गर्नु, यसले केही टाइम लिन सक्छ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ, हजुरको अगाडि यस्तो प्रकारको इन्टरफेस देखिसकेको छ। र यहाँ हेर्न सक्नुहुन्छ, हजुरले यहाँ ब्ल्याङ्कको अप्सन देखिरहेको छ, हजुरले यसैमा क्लिक गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ, अरू तल मैले धेरै फाइल्सहरू बनाइसकेको छु। मैले नेपालीमा टाइपिङ धेरै पल्ट गरिसकेको छु। हजुरले सिम्पली यहाँ ब्ल्याङ्कको अप्सन देखिन्छ, ब्ल्याङ्कको अप्सनमा क्लिक गरिदिनु। ब्ल्याङ्कको अप्सनमा क्लिक गरिसकेपछि केही बेर वेट गर्नु। त्यसपछि हेर्न सक्नुहुन्छ, यहाँ यस्तो प्रकारको इन्टरफेस आइसकेको छ। त्यसपछि हेर्न सक्नुहुन्छ, यो त्यो ठाउँ हो जहाँ हजुरले आफ्नो टाइपिङ गर्नुपर्ने हुन्छ। अब नेपालीमा भोइस टाइपिङ गर्नको लागि हजुरले सिम्पली यहाँ माथि टुल्सको अप्सन देख्न सक्नुहुन्छ, देखिरहनु भएको छ। यहाँ फाइल्स छ, यहाँ एडिट छ, यहाँ भ्यू, इन्सर्ट, फर्मेट र यहाँ टुल्सको अप्सन छ। टुल्सको अप्सनमा क्लिक गरिदिनु। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ भोइस टाइपिङ लेखेको छ, यसलाई हजुरले इनेबल गरिदिनु। इनेबल गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ, इङ्ग्लिस US लेखेको छ। यो इङ्ग्लिस USलाई हजुरले नेपालीमा टाइपिङ गर्नको लागि नेपालीमा सेट गर्नुपर्छ। त्यसको लागि हजुरले यसमा क्लिक गरिदिनु। क्लिक गरिसकेपछि केही बेर वेट गर्नु। त्यसपछि हेर्न सक्नुहुन्छ, यहाँ धेरै प्रकारको ल्याङ्ग्वेजहरू आइसकेको छ। हजुरले रोल डाउन गर्नु। त्यसपछि हजुरले नेपाली खोज्नु। जस्तै यहाँ अब हामीले यसलाई नेपालीमा सेट गर्नेछौँ। अब हेर्न सक्नुहुन्छ, यहाँ नेपाली छ, यसलाई नेपालीमा सेट गरिदिनु। त्यसपछि यसमा क्लिक गरिदिनु। त्यसपछि हेर्न सक्नुहुन्छ, मैले हजुरलाई एउटा डेमो दिनेछु। देखिरहनु भएको छ, मैले यहाँ जे बोलेको छु त्यो यहाँ लेखिरहेको छ। हेर्न सक्नुहुन्छ, मैले जे अहिलेसम्म यहाँ बोले त्यो सबै यहाँ लेखिरहेको छ। यसरी हजुरले आफ्नो ल्यापटप अथवा कम्प्युटरमा नेपालीमा भोइस टाइपिङ गर्न सक्नुहुन्छ।